কেরো গীত কে শুনন আমা ওই ওই এ মাদিব রইছি নানি মাদিব রান না নানি কে বল কি না ইয়া আও না ইয়া আও পইলি কি না লয়া মিঠাই খাও মিঠাই হইনা তেরো আজ বর্থডে পনি হইনা त्यो बिहा गरेको एनिभर्सरी हो कि क्यानिभर्सरी भन्छ नि त्यो पनि होइन त्यो कचकचे श्रीमतीसँग पनि छुटकारा पाएको छैन के को उपलक्ष्यमा यो लड्डु बाँडिस नि तिम्रो छोरोले जागिर पायो तिम्रो दुःखको दिन त गयो नि अब मेरो दुःखको दिन भन्दा पनि तेरो त्यो भोग लायो भन्ने बानी चाहिँ नि गयो हुन्थ्यो के जागिर पाइस नि त्यही सेलरोटी गाडको जागिर त होला नि होइन हेर आयो आमा तिमी पनि मलाई बढी हेपेर नबोल नि एक जुगमा एक दिन आउँछ भने जस्तै मेरो पनि दिन आयो नि के भने त्यो दिन नआए के रात आइरहेछ त नि दिन र रात त सधैँ भइरहेछ नि के को दिन आयो भने त्यस्तो होइन क्या अब त कहाँ सेक्युरिटीको जागिर खानु नि म त एउटा अफिसको हाकिमै भयो नि के रे के रे के रे के भन्छ यो त हाकिम भइस रे कि तैँले मलाई ढाकिस किन ढाट्नु तिमीलाई लो पो है त यो एउटा चाहिँ दालचिनीलाई राखिदिउँ एउटा चाहिँ मैले पनि खाएको छैन म पनि त खानु पर्यो नि यो बाँकी रहेको जति मिठाई सबै टोल भरिकालाई बाँडिदेऊ त ल लएर अब यति छ अब मिठाई पनि टोल भरिलाई बाँडिदेऊ रे हेर न कसरी बाँड्ने नि मैले हे तेरिका मिलाएर बाँड न यति यति चिमटेर दिए भइगयो नि सिङ्गै सिङ्गै किन दिन परेको छ तिमीलाई हो पुर्याउन सक्नु पो राम्रो कुरा त फुर्ती नलगाऊ तिमी तिम्रो अफिसको हाकिम भए पनि तिम्रो हाकिम त मै हो नि यसरी घरमा दिउँस भरि बसेर सेल्फी खिच्ने लहर लहर हिँड्ने गर्नु भन्दा तिमीलाई पनि एउटा जागिर खुवाउन पाए मेरो मनमा शान्ति हुन्थ्यो शान्ति हुन्थ्यो रे त्यो मनमा दालचिनी बाहेक अथक राख्ने होइन नि त्यहाँ बरु जाऊ माथि गएर खाना साना के पाएको छ हेरेर आऊ मलाई खाएर निस्किनु पर्यो बाहिर ल हेर न त्यहाँ जोन मेरो पोस्टको ख्याल गर है भनेर भन्दैछु फेरि त्यही ढाडे बिरालोसँग जान लायो होला होइन तिम्रो चाहिने कुरा नगर रह अब अस्ति एउटा अफिसमा इन्टरभ्यू दिएको थिएँ त्यहाँ नाम निस्क्यो कि के भयो फोन गरेर बोलाएको छ बुझेर आउँछु के मेरो जस्तो हाकिमको पोस्ट त होइन होला नि त त्यो त पछि थाहा पाइहाल्छौ नि एउटै अफिसमा काम गर्न पाएदेखि आउन जानु कति सजिलो हुन्थ्यो नि पर्या छैन सँगै आउनु जानु मेरो अन्तै कुरा भइसकेको छ के ठिकै छ नि त भाइ म हाकिम भएको खुसियालीमा एउटा लड्डु चाहिँ खाऊ नि त लु कहिले तिमी हाकिम भएको तिम्रो खुसीमा तिमी नै खाऊ आगर ल खाएर धन्यवाद होइन यो आधी किन त हजुर मलाई पुर्याइदिन भइहाल्छ तिमीलाई मात्रै पुर्याइदिएर हुन्छ टोल छिमेकीलाई पुर्याउनु परेन अरूलाई बाँड्न परेन अनि यो लड्डु चाहिँ के को उपलक्ष्यमा त हजुर अब के हुनु नि मेरो छोरो भोके वहाँ डिपार्टमेन्ट हो कि के को ठुलै हाकिम भयो नि हो त भोगलाज्यू हाकिम हुनु हो मलाई चाहिँ पहिलेदेखि लागेको थियो हाम्रो भोगलाज्यू कुनै दिन ठुलो मान्छे हुनुहुन्छ
उहाँको लक्षण पनि त्यस्तै थियो क्या हजुर। हिजो राति मात्रै मैले यति राम्रो सपना देखेको थिएँ कि हजुर, आज यही खुसीको खबर सुन्नलाई रहेछ नि त। लु भो भो धेरै चाकरी गर्न नखोज तिमी। ए हजुर, अब भोगलाजु ठुलो मान्छे भइसकेपछि त उहाँलाई पिएसिए चाहिन्छ नि त हजुर। अब पिए राख्नु पर्यो भने चाहिँ मलाई यसो सम्झिबस्छ नि हजुर। लु भो भो तिमीलाई किन राख्न पर्यो नि, पिए राख्नै पर्यो, अरू नै राख्छ, नभए मलाई नै राख्छ, सायद मै बस्न सक्छु कि उसको पिए किन उसलाई राख्न पर्ने रे पिए। हजुर नमस्कार हजुर। कहाँबाट आज घाम झुल्केर मलाई नमस्कार गर्न आएको नि? घाम त पूर्वबाटै झुल्किने हो नि हजुर, कहाँ पश्चिमबाट झुल्किन्छ? पश्चिमबाट त अस्ताउने भयो त। म चाहिँ एउटा अचम्मको कुरा सुनेर छक्क परेँ क्या हजुर। के कुरा? हाम्रो भोगलायोज्यू त एउटा अफिसको डिपार्टको हेड नै हुनुभएछ नि त। यो कुरा सुनेर त मलाई साह्रै खुसी लागेछ हजुर। अँ के भयो त अनि? अब त्यत्रो डिपार्टको हाकिम जस्तो मान्छेलाई त एउटा पिए त जरुर चाहिन्छ हो कि नि त हजुर। अब मलाई हजुरले नाम सिफारिस गरिदिएपछि भनेदेखि म त अनुभवी पनि छु, पहिला मुन्द्रेज्यूको पिए हो नि त हजुर। म सोधेर हैरान बनाउनुहुन्छ हजुर। अब मुन्द्रेज्यू कहाँ जानुभयो कहाँ जानुभयो भेटिनुहुन्न, त्यही भएर हजुरले चाहिँ मेरो नाम भोगलाज्यूको पिएको लागि सिफारिस गरिदिनु पर्यो हजुर। ए अनि तिमीले भोगलाएर चिनेको छैनौ? चिनेको छु हजुर। चिन्या भए उसैलाई गर भन न, म कहाँ किन आएर उप डिपार्टको हाकिम भए त म भए होइन नि। यस्तो क्या हजुर, आजभोलि हाकिम भन्दा हाकिमको श्रीमतीहरू बढी पावरफुल हुन्छन् रे भन्ने कुरा सुनेको थिएँ, त्यही भएर आएको क्या हजुर। आ नकर उसैलाई गर भन जाऊ। हस् हजुर। छोराले जागिर पाएको खुसियाली मानी। होइन तपाईँको छोरा त पहिले सेक्युरिटी गार्डमा जागिरे थियो होइन र? त्यो जागिर त छोडिहाल्यो नि, अहिले नयाँ अफिसमा हाकिम भा छोरे। ए ल बधाई छ हजुरलाई। अनि कसरी जागिर पाए त हाकिम नै हुने गरेर? अब हाम्रो पहाडको छिमेकी अहिले उहाँ बालुवाला मन्त्री भएको छ नि त, उहाँले भनेर लगाइदिएर भएका नि। अब के गर्नु त, आफ्नै टोल छिमेकमा भएको मान्छेले केही गर्न सकेनन्। अब हजुरको छोरालाई पनि जागिर खुवाउने मन छ भने मलाई भन्नुहोस् है हजुर, मेरो सोच पोस चल्छ। अब बढिया छोरालाई लखर लखर हिँड्न दिइराख्नु हुँदैन क्या? अब छोरोले कति पढेको छ, अब मेरो छोरो जस्तो हाकिमै नभए पनि त्यो अफिसमा यसो कार्यालयमा काम गर्ने यताउति त भनेर लगाइदिउँला कि हजुर। म अब छिमेकी भएर छिमेकीलाई त सहयोग गर्नु पर्यो नि हजुर, होइन त त्यति पनि सहयोग नगरे के छिमेकी हो हजुर हो। ल त हजुर, अहिलेलाई अरू छिमेकीलाई पनि लड्डु बाँड्नु छ, मिल्यो भने भरे पार्टी नै गर्ने विचार छ, भरे यसो पार्टी भयो भने हजुरलाई खबर गरौँला नि। अहिले गएँ हजुर, नमस्ते। हस् छोरो एउटा हाकिम भएको छ, कति नै राष्ट्रपति पड्काएर त फुइलाएर जान्छ। अब एक्लो मान्छे जागे नि भयो नि, अब घर के बसिरहेको भनेर यसो घुमेर आएको नि। ल यो लड्डु खानु। लड्डु के को खुसियालीमा कि मेरो डिभोर्स भयो भनेर टोल भरि लड्डु बाँड्दै हिँडेको? हेर न त्यहाँ, अब तिम्रो डिभोर्स भयो भनेर मैले किन लड्डु बाँड्दै हिँड्ने नि? मेरो छोरा वा एउटा अफिसको हाकिम भयो, हाकिम। अब सधैँ भोगलाग्यो भोगलाग्यो भनिरहन्थ्यो, अब त्यसको हाकिम हुने अनुहारै छैन, कसरी भएछ हाकिम? अब हात्ती छोडी पुछेर अगाडि, कस्तो कस्तो मान्छे त हाकिम हुन सकेका छैनन्, केही न केही सधैँ भोग लाग्यो भोग लाग्यो भन्ने मान्छे अब हाकिम भयो अरे। हेर न अब तातो छारो। ठिकै हो, तर मैले यो ब्याग किनिहालेँ भने तपाईँले पैसा फिर्ता चाहिँ कसरी दिनुहुन्छ नि? म त गोदाम मात्रै हो, क्यास काउन्टर त हो त्यता छ। व्यवसाय स्वरोजगारी। अनि उहाँ चाहिँ? अब बाउ गोदाम छोरो काउन्टर, कस्तो लाग्यो त लाइलोट पाराले। अनि किन यसरी बाटोमा बसेर बेच्या त?
व्यापार गर्ने नि बाटामा बसेर त हो नि, कसले जङ्गलमा गएर गर्छ त? जङ्गलमा त शिकार गर्ने हो लाइलोट पाराले। ए नानी, कामको सम्मान गर्न सिक न। ठुल्ठुलो मलमा सुपर मार्केटमा व्यापार गर्ने मात्रै व्यापारी, हामी फुटपाथमा व्यापार गर्ने चाहिँ व्यापारी होइन। हामीलाई चाहिँ मान्छे नगर्ने। हेर, त्यहाँको भन्दा क्वालिटीको यहीँ छ, अझ सामानको भन्दा बेच्ने मान्छेको क्वालिटी राम्रो छ। सांसदको श्रीमान छोरा भएर यसरी बाटोमा ब्याग बेच्न त भएन नि। सांसदको छोरा श्रीमती भान्जा भान्जी चेला चेली हुँदैमा काम नगरिकन खाने, खालि टेन्डर फेन्डर हान्ने, कमिसन खाने, त्यसो गर्नुपर्छ भन्ने छ? हामी त्यस्तो खालको छैन, हामी त मेहनत गरेर खाने मान्छे हो। काम गर्नलाई के कोला, विदेशमा गएर चाहिँ जस्तो सुकै काम गरेर पनि हो नि, आफ्नै देशमा चाहिँ गर्न नहुने? गर्नुहोस् गर्नुहोस्, मजाले व्यापार गर्नुहोस् बाउ छोरा मिलेर, मेरो शुभकामना छ तपाईँहरूलाई। अनि नानी, अहिले त्यत्रो बेर सुमसुमे आयो, एउटा ब्याग त किन्ने होला नि? किन्दिनँ म त, मैले कुनै क्वालिटी नै देखिनँ यो ब्यागमा, जान्छु मलतिरै गएर किन्छु। जाऊ जाऊ, मलाई किन्दैमा राम्रो पर्छ भन्ने चाहिँ छैन के? ए नानी, धेरै पैसा तिर्दैमा महँगो तिर्दैमा क्वालिटीको हुन्छ भन्ने चाहिँ छैन के? अब सुपर मार्केटमा भाडा पनि त महँगै हुन्छ नि, अनि ब्यागमा त्यो भाडा जोड्नु परेन, हामीले भाडा तिरेर बसेको छैन, भाडा जति फ्री, नानीलाई त्यो सबै कटाएर सस्तोमा दिइहाल्छन्। बधाई छ तपाईँलाई, आजबाट तपाईँको जागिर पक्का। धन्यवाद सर, मलाई वहाँ घरमा सासुले र श्रीमानले काम गरिन बसेर खाई डुलेर हिँडी भनेर कचकच गरेर हैरान पारिसकेका थिए भने धन्न हजुरको कृपाले गरेर आज मेरो जागिर पक्का भयो। अनि यहाँको सासु र श्रीमान चाहिँ के गर्नुहुन्छ? सासु त घर धन्दामै व्यस्त हो, श्रीमान चाहिँ अहिले एउटा अफिसको डिपार्टमेन्टमा हाकिम हुनुहुन्छ। ए ल, तपाईँको परिवार त सुखी परिवार रहेछ नि। तपाईँको श्रीमान उता एउटा डिपार्टमेन्टको हाकिम, तपाईँ यहाँ अर्को डिपार्टमेन्टको हाकिम, ल तपाईँलाई फेरि पनि मुरी मुरी बधाई छ। सरलाई पनि क्विन्टलका क्विन्टल धन्यवाद छ। ल, अब यही खुसीमा एउटा सेल्फी पनि दिइहालौँ त सर। ल लिने। ल सर, अहिले म जान्छु, भोलि काममा आउँछु है। होइन, यसो गरौँ, मैले चिया भनिसकेको छु, आउने बेला भइसक्यो, चिया खाएर छुट्यो नानी हुन्न। अब सरले भनिहाल्नु भयो, कसरी नानी भन्नुहोस् त। ल चिया थापा म्याडम चाहिँ हाम्रो कार्यालयको नयाँ आकी राम्रोसँग सेवा गरिदिए, भोलिदेखि टाइममा खाजा नास्ता के खानुहुन्छ टक्क लगेर खान्दिने। अनि म्याडम, ऊ चाहिँ सेक्युरिटी गार्डमा आएको, अहिले कार्यालय छ, राम्रो काम गर्छ, इमान्दार छ एकदमै। कहाँ भयो भने, माघे सङ्क्रान्ति मनाउनलाई माइत गएको मान्छे चैते दसैँ मनाएर आउँछ कि क्या हो? मलाई के थाहा, तेरि श्रीमती कहिले आउँछ आउँछ, त आफै फोन गरेर सोध्न कहिले आउँछेस भनेर। फोन लाग्न पनि त पर्यो नि, खालि सम्पर्क हुन सकेन मात्रै भन्छ। अब नसके चुप लाएर बस्ने, अब यहाँ हुँदा पनि कुन सा काम गर्ने हो र तेरो श्रीमती, दुई चार दिन माइतै बसे हुन्छ बरु। माइतैमा बसे त हुन्थ्यो नि, दाया माया लाग्छ कि भन्ने डर छ क्या, त्यसको बानी नै ठिक छैन। बानी त सबैको यस्तै हुन्छ, यस्ता कुरामा शङ्का गर्ने होइन, खुर्कन ड्युटीमा जा, बल्ल बल्ल पाएको जागिर त्यही पनि खुसिया ला। अनि ल ल, घरमा आयो भने चाहिँ एकचोटि फोन गरेर भनिदेऊ है, साह्रै न्यारो लागिरहेछ क्या। ल ल भनिदेऊ ल। अनि ए आमा, घर बेटी कहाँ गए त, खोइ देखिँदैनन् त, लन्डन फर्किसके कि क्या हो? के को लन्डन जानु नि, गाउँ गए गाउँ। अब गाउँमै अब पुरै छुट्टी मनाएर मात्रै आउने रे, यहाँ काठमाडौँमा त बस्नै मन लागेन रे, वातावरण ठिक लागेन रे भन्छन्। के होस्, घर बेटी चाहिँ हामीले राम्रै पाएको हो, घरमा त हाम्रै रजाइ हुने भयो है। हुन्छ तलाई रजाइ, रजाइ भएर के गर्नु, महिना महिनाको पैसा खन खनी तिर्न परिहाल्छ। ल अब खाना पाक्यो कि पाकेन, खाना त खाएर हिँड्नु पर्यो नि त। अब खाना एकछिनमा पाक्छ, त्यति एक अध्याय स्वस्तानी पढ्दे त सुनौ। होइन, के भन्छ नि आमा, स्वस्तानी त राति पढ्ने होइन भने कहाँ दिउँसै पढ्नु? राति पढ्नलाई मान्छे पनि त हुन पर्यो नि, राति मात्रै पढ्नु भनेर स्वस्तानीको किताबमा कहाँ लेखिया छ? आज त ठुलो बा पनि छन्, ठुलो बाले पढिहाल्छन् नि। हेर न त्यहाँ,
ठेगान नभए मान्छेको भर परेर हुन्छ भने कहिले आउँछन् कहिले गायब हुन्छन्। तिनको भरमा पर्यो भने त एक अध्याय स्वस्तानी पनि सुन्न पाइँदैन। ल ल ठिकै छ नि त, मै पढौँला। अनि स्वस्तानी किताब चाहिँ कहाँ छ त? अब किताब माथि पूजा कोठामा छ, जाले रहे। अनि गाडी नआएर के आउँछ त? के आउनु नि हजुर, घाम लाग्दा धुलो आउँछ, पानी पर्दा हिलो आउँछ, देखिहाल्नु भयो नि। यो त गाडी नाच्ने मान्छे हाँस्ने बाटो हो। अहिले गाडी आउँदा हेर्नुहोस् न गाडी कसरी नाच्छ। गाडी चढेर जानुभन्दा त हिँडेर जाँदै चाँडो पुगिन्छ। म चाहिँ लागे है हजुर। हस् हस् हाम्रो त टाढो जान्छ होइन हजुर, गाडी पर्खिनै पर्यो नि। हो नि हजुर, यसो रहेछ हजुर, यो अर्ग्यानिक बाटो रहेछ, यसमा हामीले गर्व गर्नुपर्छ। ल अब गाडी साडी आउँदो हो छैन, गर्व गर्दै हिँडेर जाउँ। जाउँ न। तँलाई पख, भर्खर सांसदको सफर खाएर आइरहेछु, तँ मलाई हिलो छ्याप्ने? म यातायात मन्त्री त हुन, तेरो सवारी चल्न दिन्छु भने त के र? ल अब सभासद त भइयो, मन्त्री खाना पाउने हो कि होइन? मन्त्री खाना नपाए पनि भरे दुई चार प्याक चाहिँ खाउँला नि, के गर्छु है? ल त सिना छोरीको कसले माला लगाइदियो तँलाई? सिन्दुर जात्रा गरेर आएकी छस् त। अबदेखि यो तिमसिनाको छोरीसँग कुरा गर्दा अलि विचार पुऱ्याएर कुरा गर्ने होइन? त्यही त लैलोट पाराले होइन, के भन्छ यो? यत्रो वर्ष विचार गर्नु परेन, अब चाहिँ किन विचार गर्नु पर्यो? परिस्थितिले अर्कै मोड लियो नि त होइन त दले? मोड होइन आमा, घुम्ती नै लियो नि। होइन भएको चाहिँ के हो, कुरा क्लियर भन्न, सस्पेन्समा नराख्नु। उही त हो नि सिफारिस। यु नो दिस? के को सिफारिस? राष्ट्रिय सभाको। अनि ए महिला कोटा पुगेन त्यही भएर तँलाई सिफारिस गरेछन्। अब हुने नहुने थाहा छैन, पहिले किन माला लगाएर? त्यस्तो होइन, मेरो त कन्फर्म भएको छ, त्यसै माला लगाएर आएको छु। सबैले त्यसै भन्छ, सबैले मेरो त कन्फर्म छ भन्छ नि। 25-26 गते नभए टुङ्गो त लगाइनेवाला छैन। ठिकै छ, 25-26 गतेसम्म कुरो नि त। ए आमा पोखन, एक्लै नहिँड, बडीगार्ड लिएर हिँड्नु परेन। अब पोल भरिमा रेखा लेखल छ, तिम्रो सुरक्षा गर्न परेन, मान्छे हो हड्डी भाँचिसक्यो। यसका आमा छोरा के को फुर फुर हो, माला लाछ, सिन्दुर लाछ, साँच्चीकै पो हो कि के हो तिमसिना छोरी? यहाँ आइज नि, आइज, कुरो अझै बाँकी छ के? कुरो सिद्ध्याएर जान, तेरो अन्तिम भनाइ के त? उही त हो नि, पार्टीलाई सहयोग गरेको, सिफारिसमा परेको, अहिलेलाई यति बुझिराख। त्योभन्दा बढी बुझ्ने भइदियो त तिमीले लगाउने माला यिनले लगाइहाल्छन्, 27 भोट मात्र आउँथ्यो यिनको। हेर न यो ठेउ क्या फुर्ती। हजुर घरमा को हुनुहुन्छ? किन के हो, कसले खोज्नु भयो? होइन यो घरको घरबेटी कहाँ हुनुहुन्छ? के सोधे होला, अब घरबाट निस्किए मान्छे घरबेटी नभए जङ्गलबाट निस्किए मान्छे घरबेटी हुन्छ? के हो घरबेटी? तपाईँ नै हो घरबेटी। म नभएको तपाईँ त, र तपाईँ भित्र जान्छु, म बाहिर जान्छु, के घरबेटीको सिङ्गा हुनुपर्छ? होइन यस्तो मान्छेको नि यत्रो घर हुँदो रहेछ। अनि तपाईँले भन्न खोजे के हो यस्तो मान्छे भने के देखाएको? कि तपाईँ मसँग निहुर नआउनु भयो? होइन हजुर, होइन होइन होइन, यत्रो घर भए मान्छेसँग कहाँ निहु खोज्न आउनु हजुर? म त यसो डेरा पाइन्छ कि भनेर डेरा खोज्न आएको। डेरा?
डेरा खोल्न आएको मान्छेले माला खाता लगाएर आउनुभएको छ, कुन जात्राबाट आउनुभयो? म वास्तवमा सांसद के हजुर, भर्खर शपथ खाएर आउँदैछु यी देखिँदैन। ए हो र तपाईँले शपथ मात्र खानुभएको होइन, हिलो पनि खानुभएको रहेछ। त्यही त भने यी गाडीले हेर्नु न नराम्रोसँग हिलो बनाइदियो नि। यो घरमा एउटै कोठा भए पनि दिनु पर्यो हजुर मलाई। यो घरमा कोठा छैन हजुर। कोठै नभएको कस्तो घर बनाएको हजुर? यत्रो घर बनाएपछि कमसेकम कोठा त बनाउनु पर्छ नि। ए बाबा, खाली छैन पो भने त। अनि तपाईँले यो शपथको रनको निकै लगाए क्या? अनि तपाईँ त सरकार ठुलो मान्छे, तपाईँले सरकारले क्वार्टर दिँदैन? कतिलाई क्वार्टर दिनु हजुर? एउटा मात्रै भए पो। कतिलाई क्वार्टर दिनु, कतिलाई निवास दिनु, कतिलाई गाडी दिनु, सबैलाई भाग पुर्याउँदा पुर्याउँदा 5 वर्षै बित्नु भयो नि हजुर। अलिअलि भए पो हजारौँ भइसक्यो। हजुर कहाँ नभए पनि यसो टोल छिमेकमा भए पनि हजुरले एउटा कोठा खोजिदिनु पर्यो हजुर। मैले किन खोज्नु पर्यो? चुनाव प्रचारको बेलामा तपाईँले त प्रत्येक घरमा पस्नु भएको छ, तपाईँले सबै घर थाहा छ। जानुहोस् आफै खोज्नुहोस् ल, कोठा खोज्नुहोस्, परेको म भेट। आहा, हजुर त सरकारभन्दा नि माथिको मान्छे हुनुहुँदो रहेछ हजुर। कस्तो राम्रो मान्छे भेटेँ मैले। कतिवटा कोठा बेहोर दिनुहुन्छ हजुर? दुईवटासम्म? मैले त्यस्तो बेहोर्ने छैन, कुरा गरेँ होइन। ए हजुर एकछिन एकछिन, यो यसो यो हिलो पखाल्नु पर्ने थियो, अलिकति पानी भए पनि पाउनु हजुर। कुन पानी? मेलम्चीको पानी आएको छैन, किनेर ल्याएको जारको पानीले लुगा धुनुदिने कुरो आएन। ओ चौरामा पस्नुहोस्, जानुहोस्, नभए यसो गर्नुहोस्, अहिले त बागमा तिनी सफा छ, त्यहीँ गएर मजाले पखाल्नुहोस्, परेको म भ्याउँ। होइन त्यो दालचिनीलाई त बिहानै नपाउने भयो त, आउने बित्तिकै कहाँ गइथ्यो? मलाई के थाहा त, त्यो श्रीमती मलाई नि सोधेर जाने भए पो हुन्थ्यो, सोध्दै नसोधिकन फुत्त बाहिर निस्किन्छ, मलाई के थाहा। होइन एउटा बुहारी पनि तल आउन नसक्ने कस्तो सासु हो तिमी? हेर न त्यहाँ मलाई पो दोष दिन्छ, एउटा श्रीमती तल आउन नसक्ने कस्तो हो, खालि भोग लाग्यो भोग लाग्यो भनेर मात्रै हुन्छ? होइन ठुला बाजी कहाँ गयो भने, क्रिकेटको ब्याट लिन जान्छु भनेर हिँडे मान्छे अहिलेसम्म आउँदैन नि त, तिनलाई नै खोज्न जानु पर्ने हो कि क्या हो? हेर ठुलो बाबुको त भुइँमा खुट्टो भएको हुन्थ्यो। अब होइन भुइँमा खुट्टो नभएर कहाँ खुट्टो माथितिर पारेर हिँड्न थाले क्या हो ठुलो बाले? त्यसो भने हो त, अब वृद्ध भत्तामा 5 वर्ष अगाडि पाउने भयो भनेर भरि बोका उफ्रिया बुझ्नु बुझ्नु उफ्रिँदै हिँडे आसन्द्रे क्या? जेठाजुलाई बोल्ने शब्द यही हो, सोमत छैन सोठाले आइमै के हो बोका भने, कसरी उफ्रिन्छ बोका? अहिले यही बाटले छक्का हानेर देखाइदिन्छु अन्त ठुलो बा, ए मैले त बल लिएर रेडी भएर बसिया बसेछु भने छिटो खेलिहालौ न, मलाई यहाँ कस्तो आइपिएलमा जान मन लागिसक्यो। तेरो पनि मन धेरमै छैन है, अस्ति घरपेटी आउँदाखेरि मलाई कस्तो लन्डन जान मलाई राखिया छ रे, अहिले फेरि आइपिएल जान्छु रे, परे छैन कहीँ पनि जान, आफ्नै देशमा बसेर केही सानो तिनो काम गरे हुँदैन? हेर हेर यिनका घाँस खाने बुद्धि, त्यो आइपिएल भने अर्कै देश भन्ठाने हो क्या? यो आइपिएल भनेको क्रिकेटको खेल हो, खेल, त्यहाँ गएर काम गर्ने होइन खेल्ने। तिमी यस्तो कुरा बुझ्दैनौ क्या, कुरो को गएर खाजा बनाएर ल्याऊ न, आफूलाई यहाँ कस्तो भोग लागिरहेछ, खाली पेटमा त के क्रिकेट खेल्नु त, होइन त ठुलो बा? हो यो चाहिँ एकदम ठिक कुरा गरिस् तैँले, खाली पेटमा कसरी खेलाउने कसरी खेल्ने, डाइट त खानु पर्यो नि। यसो गर ल, त्यो चना र अन्डा मजाले फ्राई गर, अनि माथिबाट यसो प्याजको भुजुरी छरेर हेर्दा राम्रो, त्यो लिएर आऊ, परेको म बेहोरलाई। यत्रो वर्ष भइसक्यो एकदना आलु बेहोरेको छैन, तिमीले त खालि मुख मात्रै हो बेहोर्छु बेहोर्छु भन्ने। ल बाब, अब यसरी हेपेर नबोल, जति बोल्नु थियो पहिला बोल्यो, अब त हेर मेरो पनि तलब आउँछ भाइ, के धाक लाउँछ? सुन त लालै हो तिमीले, सुन जस्तो देखिने मात्रै हो क्या तिम्रो मुन्द्रा त?
हेर ढाक नलगाऊ यो रिङ हेर सुन भन्दा कम छैन हराएमा डर छैन त्यस्तो मौको के कुरा गर्छ दिन पनि अब भत्ता भन्ने कुरो हो त्यो जिउ डाले हेरेर दिने हो र उमेर हेरेर दिने हो के गलबत्ती गरिरह भने ए आमा जाउ न खाजा बनाएर ल्याऊ अब क्रिकेट खेलौँ त भाइ आउनु पनि ढिलो गर्यौ यहाँ आएर क्रिकेट खेलाउला भनेको बाटैतिर खेलेर आयौ कि क्या हो तिमीले अलिअलि प्र्याक्टिस भयो बाटोमा छक्कै हानुला भन्ने आँट थियो चौकामा डरे अब यसो भयो त बोलिङ गर म ब्याटिङ गर्छु के भन्छ नि मैले ब्याटिङ गर्ने होइन भने मलाई कसरी ब्याटिङ गर्ने भने सिकाउनु पर्दैन गुरुले भने मान्न ज त त्यहाँ गएर बोलिङ गर म यहाँ बसेर ब्याटिङ गर्छु के गरी गरे बोलिङ भने त हातलाई चक्र जस्तो घुमाउनु पर्छ यसो यसो गरेर अनि अनि यसरी हाल्नु पर्छ भनेपछि यसरी घुमाएर हो लोपो है त होइन कुन्चेले पल्ली हानेर मर्यो छक्का देखि छक्का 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 होइन अब तेरो ढाड भाँचिने पक्का डले के डले के भयो बा के भयो मेरो बाउको टाउको मन्दिरको घन्टा हो कहिले रेशमाले बजाउँछ कहिले यिनका बाउ छोराले बजाउँछ मैले त हाने होइन है हजुर यही ठुला बाले हानेको नि के हो पारा यो दलेको बाउ राष्ट्रिय सभाको सांसदको श्रीमानमाथि दिनदाडै आक्रमण माफ माफ चौकी प्रहरी बोलाउलाई लोट पाराले कहाँबाट मैले हान्नु वृद्ध बच्चा खाने मान्छेले त्यहाँसम्म बल पुग्ने गरी हान्न सक्छ यो सबै भोगेले गरे जे गर्नुपर्छ यसैले गर्नुहोस् परेको म भेर्नु के ठुलो बा किन ढाड्छौ तिमी तिमीले ब्याटिङ गरे होइन चुप लाग न चुप लाग तैँले किन त्यस छक्कै हुने गरी बल फाले त अर्को तरिकाले फाले त उता जाँदै जाँदैन थियो नि के हो यिनीहरू त खासुस गरेर बस्छन् माफ माइन त कुरै छैन होइन डाका हो यो कर्तुत कसको हो त्यहाँ खासुस गरेर बस्ने होइन माफ माग्छौ कि माग्दैनौ वार्ता गरे हजुर वार्ता कुरा मिल्यो अब यसलाई माफी दिन तयार हुनुहोस् मेरो चाहिँ एउटा जरुरी काम छ माथि एकैछिन गल्ती गर्ने चाहिँ ठुलो बा माफी चाहिँ मैले माग्नु पर्ने जे भए पनि मलाई माफी दिनुहोस् है हजुर माफी दिनुहोस् भइगयो नि त बा एकचोटिलाई छोड्देऊ नि त अब सांसदको श्रीमान भएपछि अलिकति मानता पनि देखाउनु पर्छ क्या मैले भने यसो मात्र हो नत्र म माफी दिनेवाला थिइनँ ल ल माफी चाहिँ मैले दिएँ बल चाहिँ यो दलेल दिन्छ ल ल देखौ त बुढा बोल्न पायो भनेर प्याच नबोल्नु बस्न पायो भनेर खाता नबस्नु भने यही हो अब त्यस्तै पर्यो भने हामी पनि माफी माग्दैनौँला नि चुप्ला जति भए नि हामीले सुरक्षा दिनु परिहाल्यो चुप्ला हेर्नुहोस् पार्टीलाई सहयोग गरेको राष्ट्रिय सभामा परेको भनेर मात्र बस्नु भएन यहाँहरूले यहाँहरूको माया प्रेम हौसला र साथ पाउने हो भने भोलि मैले भन्न पाउने छु जनतालाई सहयोग गरेको मन्त्रीमण्डलमा परेको जनतालाई सहयोग गरेको प्रधानमन्त्री बनेको जनतालाई सहयोग गरेको राष्ट्रपति बनेको हेर्नुहोस् अब पहिलाको जस्तो समय रहेन नारी पनि दारी भन्दा कम छैनन् अब
हामी सधैँ घर भन्दा चुलो चौकामा सीमित रह्यौँ भने देश अगाडि बढ्दैन, त्यसैले हिम्मतका साथ अगाडि बढ्नु पर्छ। तपाईँको यो अभियानमा तपाईँको घर परिवारको पनि साथ रहन्छ त? अवश्य, आज मेरो श्रीमानले गर्दा नै म आज यहाँसम्म आएकी हुँ। हेर्नुहोस्, म पार्टीको कामले बिहान बाहिर जाँदा र बेलुका ढिलो घर आउँदा घरको भात पकाउने भाँडा माझ्ने मेरो श्रीमानले नगरिदिएको भए आज म कहाँ सांसद हुन पाउँथिन। मेरो श्रीमानले अझै भन्नुहुन्छ, तिमी देश र जनताको लागि खट, घरको सम्पूर्ण काम म आफै सम्हाल्छु भनेर। ए बुढा, आमाले त खुब प्रशंसा गरे नि त लाइलोट पाराले। गरी प्रशंसा, भात पकाउने भाँडा मान्ने दुनियाँ थरी भनेर यिनीहरूको अगाडि मुख देखाउने नहुने बनाइहाल्यो नि। होइन, बोल्न पाएँ भनेर जे पनि बोल्न थाल्यो तिमी छिना छोरीले त। यहाँहरूले जुन मलाई सम्मान गर्नुभयो यो मेरो मात्र सम्मान होइन, मेरो छोराको पनि सम्मान हो, श्रीमानको पनि सम्मान हो भनेर चाहिँ म भन्दिनँ। यो सम्मान मेरो सम्मान भन्दा पनि देशको सम्मान हो र राष्ट्रको सम्मान हो। नमस्ते।